आज हामी अब लुम्बिनीको बसाइ सकेर चितवनतर्फ लाग्यौँ। अब हामी केही क्षणमै चितवन पुग्छौँ। लुम्बिनी बसाइ हाम्रो अत्यन्त नै सुखद रह्यो। हामी कसरा रिसोर्ट चितवन भर्खरै आइपुग्यौँ। चाहिँ अहिले अब चितवनको हाम्रो ट्रिप सुरु भयो कसरा जङ्गल रिसोर्टमा। भर्खर आइपुग्यौँ, जाँदैछौँ, छिर्दैछौँ। इन्ट्रान्स त एकदम ब्युटिफुल छ। इन्ट्रान्स कस्तो रमाइलो रहेछ यो रिसोर्ट जाने बाटो। हामी जाँदैछौँ अब चेक इन गर्नको लागि। आज र भोलि हामी यहीँ बिताउँछौँ। अब अहिले बेलुका चाहिँ हाम्रो थारू भिलेज टुर, त्यसपछि अनि बेलुका थारू डान्सको पनि प्रोग्राम छ। त्यसपछि अनि डिनर खाएर अनि फेरि हामी अब राति के छ थाहा छैन। यहाँ भएको सबै रमाइलो चाहिँ हामी लिन्छौँ। थ्याङ्क यू सो मच। जङ्गल रिसोर्टको चाहिँ रिसेप्सनमा आइसक्यौँ। आउने क्रम जारी छ। छिर्ने बित्तिकै कस्तो आनन्द महसुस भयो हामीलाई। शीतल जङ्गलभित्रको लाइफ पक्कै पनि रमाइलो हुन्छ। फ्रन्ट अफिसमा हामीले चाहिँ हाम्रो चेक इन गरिसकेपछि हामी आफ्नो की लिएर अब क्याबिन र भिलातिर जाँदैछौँ। यो चाहिँ क्याबिन हो। सबै क्याबिन उस्तै खालको छ। हाम्रो क्याबिनभित्र छिर्यौँ। राम्रो छ, कम्फोर्टेबल छ, क्लिन। यसमा चाहिँ म र मेरो भाइ दुईजना बस्छौँ। त्यसपछि अलिकति नेक्स्ट डोरमा चाहिँ बुवा आमा र भाइ बुहारी छोरीहरूको यो चाहिँ भिलामा 2 स्टोरी छ। तल भाइहरू, माथि बुवा आमा, दिदी बहिनीहरू, अनि बुवा आमा पनि माथि नै बस्नुहुन्छ। यो पनि स्विमिङ पुल सहित छ। पछाडि ब्याकयार्ड एकदम इन्भाइरोमेन्टल फ्रेन्डली छ। जङ्गलको बसाइ अर्कै छ, रमाइलो छ। अनि हाम्रो भिलेज टुर हजुर। ओके, हाम्रो कति बेरको यो भिलेज टुर हो? हाम्रो 1 आवरको लागि हुन्छ। हजुर। यहाँबाट हामी चाहिँ गाडीमा जान्छौँ, 5 मिनटको ड्राइभ। हजुर। त्यसपछि भिलेजमा हामी वाक गर्छौँ। हजुर। यहाँको स्टप्सहरू हेर्छौँ, त्यहाँको कल्चरहरू हेर्छौँ, कसरी बसिरहेको छ होइन। ओके। यहाँको आदिवासीहरू सबै हेरेर फेरि ब्याक टु लज। ओके, यो भिलेज टुरको लागि हामी अब जाँदैछौँ। हामीलाई चाहिँ सुजीव भाइले चाहिँ भिलेज टुर बनाउँदै हुनुहुन्छ। कसरा जङ्गल रिसोर्टमा यो चाहिँ आजको हाम्रो भ्यान, टुर गर्नु जाने भ्यान। हामी धेरै एक्साइटेड छौँ सबैजना। भर्खर चिया खाएर अब भिलेज टुरको लागि निस्किन लाग्यो। जङ्गल लाइफ रमाइलो हुन्छ जस्तो छ। हाम्रो कस्तो हुन्छ तपाईँलाई देखाउने नै छु। अब हामी चाहिँ यो भ्यानमा बसेर भिलेज टुरको लागि जाँदैछौँ। Everybody here? No miss anyone? Family bonding time. Inspector General of हजुरहरूलाई केही जानकारी, केही इन्फर्मेसन छ थारूहरूको बारेमा?
हामीले पनि बनाउने गर्छौँ। यो चाहिँ पपी मसँग अहिले खेल्न आयो। यही चौधरी भिलेजको पपी हो। मलाई चाहिँ मेरो युएसमा मसँग भएको क्यास्पर जस्तै लाग्यो। क्यास्पर मलाई मिस भइरहेको थियो। उसले चाहिँ मलाई क्यास्परको चाहिँ सम्झना दिलायो। हाई क्यास्पर। यो चाहिँ चौधरी भिलेज अहिले हामी घुमिरहेछौँ। हाम्रो 2 दिनको प्याकेजमै यो भिलेज टुर पर्छ। अब हामी यो भिलेज टुर सकेर अनि यसपछि हामी यहाँबाट फेरि फर्किन्छौँ हाम्रो रिसोर्टमा। त्यहाँ हामी डिनर खान्छौँ। अनि डिनर खाएर फेरि आगो ताप्ने रमाइलो गर्ने अरू प्लानहरू छ। त्यो सबै म भिडियोमा क्याप्चर गरेर तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। स्टे ट्युन है त। लोकल भिलेजर्सहरूले चाहिँ यो बनाना ट्रीको बोक्राबाट यसरी धागो निकालेर यसको चाहिँ विभिन्न किसिमका चाहिँ के भने सामानहरू बनाएर बेच्ने गरेको रहेछन्। हामीलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो यो कुराहरू। हामीले एक एक गरेर हेऱ्यौँ, केही सामान किन्यौँ पनि लोकल बिजनेसलाई प्रमोट गर्नलाई। त्यहाँ फेरि हामीले चाहिँ लोकल थारू फ्यामिलिजहरूको बस्ने स्टाइलहरू, ट्रेडिसनहरूको के छ त्यो सबै हेऱ्यौँ। यो पानी खाने यो कल, यो त प्रायः सबै हामीलाई थाहा छ। यो उहाँहरूको चाहिँ मिटिङ गर्ने ठाउँ रहेछ। त्यो सबै एरियाहरू घुम्यौँ। त्यो गाउँको चाहिँ बसाइ, त्यो बाख्रा पालन, खेतीबारी, तरकारीबारी लगायत उहाँहरूले गर्ने थारू कम्युनिटीले गर्ने डेली उहाँहरूको चाहिँ लाइफको बारेमा चाहिँ बुझ्ने, चाहिँ नजिकबाट चाहिँ बुझ्ने, महसुस गर्ने मौका पायौँ। हाम्रो चाहिँ के भनेदेखि पुरानो आदिवासी थारू समुदाय जसको ठुलो योगदान छ हाम्रो देशको चाहिँ कृषिमा र अन्य सांस्कृतिक क्षेत्रहरूमा। धेरै रिच कल्चर छ उहाँहरूको। हामी चाहिँ हाइली रिस्पेक्ट गर्छौँ उहाँहरूलाई। यस्तो उहाँहरूको कारणले नै पनि नेपालको चाहिँ एउटा चाहिँ के भने मौलिक चिनारी छ। थारू भिलेजको चाहिँ रमाइलो घुमघामपछि हामी फेरि हाम्रो टुर गाइड भाइले चाहिँ सबै ब्रिफ गर्नुभयो बेलुका भोलिको प्रोग्रामको बारेमा। त्यसपछि हामी हाम्रो थकाइ मेट्दै डिनर खान बस्यौँ। आजको डिनरको थिम चाहिँ टिपिकल नेपाली ट्रेडिसनल फुड। गुड मर्निङ। अहिले चाहिँ अब हामी बिहान उठ्यौँ। सबैजना आउँदै हुनुहुन्छ रेडी भएर। म चाहिँ उठेर यहाँ अब यसै मर्निङ वाक जस्तो गरौँ भनेर र यहाँको एरिया पनि यसो अवलोकन गरौँ भनेर वाक गर्दैछु। यो कसुरा रिजोर्ट एकदमै राम्रो छ। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, यो एकचोटि त आउने ठाउँ छ। यो पुरै हाम्रो नेपाली गाउँले ट्रेडिसन, पुरानो यो ल्याम्प, लालटिन। हिजो बेलुका चाहिँ अँध्यारो भयो हुनाले मैले स्विमिङको भिडियो राख्न पाइनँ। हिजो यहाँ आएर चाहिँ मैले स्विमिङ पनि गरेको थिएँ। यो स्विमिङ पुल छ यहाँ। एकदमै रमाइलो ठाउँ छ। आज चाहिँ हामी बेलुका आगो ताप्ने प्लान गरेका छौँ। हिजो चाहिँ त्यो आगो ताप्ने प्लान सम्भव हुन सकेन। यो चाहिँ पुल हो यहाँको। सफा छ पानी, एकदम क्लिन राख्नु हुँदो रहेछ उहाँहरूले जतिखेर पनि। यतापट्टि बाँसहरू छ। यो इट्स रियली ब्युटिफुल। एकदम मन आनन्द हुने। बिहान जुरुको उठेर यस्तो ठाउँमा आएर वाक गर्न पाउँदाखेरि अर्कै मजा देखेँ मैले। यो ट्रिजहरू कति यो गरेर ट्रिम गरेर मिलाएर गरे जस्तो, टाँस्या जस्तो, पोस्टर टाँस्या जस्तो चाहिँ छ। हाम्रो देशभित्र यस्तो चिजहरू त्यसलाई हामीले प्रमोट गर्नलाई केही न केही आफ्नो तर्फबाट हेल्प चाहिँ गर्नै पर्ने हुन्छ। नत्र यस्तो चिजहरूलाई बचाउन फेरि सकिँदैन।
यो एकजनाले सबै बचाएर बस्ने चिज पनि होइन, यहाँ सबैजनाको चाहिँ सहयोग चाहिन्छ। अब हामी चाहिँ यहाँ ब्रेकफास्टको लागि सबैजना भेला भयौँ डाइनिङ हलमा। हामीसँग 1 आवरको विन्डो छ 7 to 8 मर्निङमा। यो विन्डोभित्र हामीले आफ्नो ब्रेकफास्ट खाएर अनि फर्दर प्रोग्रामको लागि रेडी हुनुपर्छ। यो कसरा रिसोर्टको हाम्रो यो बसाइको चाहिँ अलि विभिन्न श्रृङ्खलाहरू भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई यो 2टा 3टा 4वटा पनि हुनसक्छ भिडियोमा यो प्रस्तुत गर्नुपर्ने हुनाले यो भिडियोलाई हामी अब आज यतिमै अन्त्य गर्दै तपाईँहरूसँग फेरि रमाइलो भेटघाट कसराकै प्रोग्राम लिएर अर्को भिडियोमा प्रस्तुत हुने आज्ञा चाहन्छु। थ्याङ्क यू।